ल अब स्कुल जानलाई यस्तो लड्डु किसमिस खाऊ भन्दा खाँदैन अब चप्पामा यो राखेर खाए पनि हुन्छ है डेजी सजिलो भयो अब दुईटा खाऊ यो यसमा हालेर पनि खाऊ हेल्दी ब्रेकफास्ट सुगर पिन्ने जो काठको लड्डु धेरै खाँदा खेलेको सुगर पिन्ने जो ठो सुगर पिन्दा झन् एनर्जी बाहर ठो ठो चाहिँ अब दुनियाँ अब छोरा यो याना ढेकमा न्युपट्टि ओच यो नेबले नसा झ्योका चप्पा ढेकले ठुट्टा हान्न मलाई आठो लड्डु चाहिँ नि दुनियाँ छ नि रेजो कमजोर झुठै फिल झ्याउला नले नेचुरल चक्लेट नेम आएको नेउपट्टिका नि हो धन्यवाद त्यो छ नयाँ सुहाग छ क्रन्ची नझोला साला चक्लेट ने माला स्निकर अयो होममेड बेस्ट एनर्जी बार गिफ्ट है यसरी गिफ्ट दिनलाई यसरी दिइराख्दा पनि भयो प्याक गरेर बा भाइ त धेरै लड्डु ढेगा आयो गा सर डायबिटीज पनि नने झुक्टी ल चले छ ठुके द कोटे आट्यो ढुगा छ न नयाँ सो बाले नयाँ घेतो ताले तो सुगर डुप्ने बिराम पिन्ने झुका बा एजा घेतो बा हाम्रो साव साला सुनल्ला भलाइको बा लेन्जक नन्या सुन भइ नि छ न नि बा नि छ नयाँ नि ल थ्याङ्क यू ढाला थ्याङ्क यू ढाया थ्याङ्क यू